नमस्कार साथीहरू, तपाईहरूलाई यस गरिब आईटी केटो च्यानलमा स्वागत छ। आज हामी कम्प्युटर प्रणालीको सबैभन्दा आधारभूत कम्पोनेन्टहरू मध्ये एकको बारे छलफल गर्नेछौं, जस बिना कम्प्युटर सुचारू हुन सक्दैन र त्यो कम्पोनेन्टको नाम हो बायोस। बायोसको पूरा नाम बेसिक इन्टर हो। यो फर्मवेयर वा सफ्टवेयर प्रोग्राम हो जुन कम्प्युटरको स्टार्टअप प्रक्रियाको क्रममा हार्डवेयर कम्पोनेन्टहरू इनिशियलाइजिङ र टेस्टिङ गर्न जिम्मेवार हुन्छ। बायोसले कम्प्युटरलाई विभिन्न हार्डवेयर कम्पोनेन्ट जस्तै हार्ड ड्राइभ, मेमोरी र अन्य पेरिफेरल डिभाइसहरू जस्तै कीबोर्ड, माउस, स्पिकर, मोनिटर सँग इन्टर्याक्ट गर्न आवश्यक निर्देशनहरू र सेटिङहरू प्रदान गर्दछ। यसले कम्प्युटरलाई आवश्यक फाइलहरू मेमोरीमा लोड गरेर विन्डोज वा लिनक्स जस्ता अपरेटिङ सिस्टम बुट गर्न पनि अनुमति दिन्छ। जब तपाई कम्प्युटर खोल्न कम्प्युटर या ल्यापटपको पावर बटन प्रेस गर्नुहुन्छ, बायोस फर्मवेयरले सिस्टमका हार्डवेयरहरू सहित सीपीयू, मेमोरी, स्टोरेज उपकरणहरू र इनपुट-आउटपुट डिभाइसहरू इनिशियलाइज गर्दछ। त्यसपछि बायोसले प्रत्येक हार्डवेयर कम्पोनेन्ट राम्रोसँग काम गरिरहेको छ छैन भनी प्रमाणित गर्नको लागि श्रृङ्खलाबद्ध परीक्षणहरू गर्दछ। यी परीक्षणहरूमा सामान्यतया मेमोरी, प्रोसेसर, हार्ड ड्राइभ र अन्य मुख्य कम्पोनेन्टहरूमा जाँचहरू समावेश हुन्छन्। यो प्रक्रियालाई पावर अन सेल्फ टेस्ट पोस्ट भनिन्छ। यदि पोस्टको समयमा कुनै समस्याहरू पत्ता लगाइयो भने बायोसले स्क्रिनमा त्रुटि सन्देश देखाउनेछ वा समस्याको प्रकृति संकेत गर्न बिपहरूको श्रृङ्खला उत्सर्जन गर्नेछ। उदाहरणका लागि एकल बिपले पोस्ट सफलतापूर्वक सम्पन्न भएको संकेत गर्न सक्छ, जबकि मल्टिपल बिपहरूले हार्डवेयर त्रुटिलाई संकेत गर्न सक्छन्। यदि पोस्टको समयमा कुनै समस्याहरू फेला परेन भने बायोसले अपरेटिङ सिस्टमलाई हार्ड ड्राइभ वा अन्य स्टोरेज डिभाइसहरूबाट मुख्य मेमोरीमा लोड गर्नेछ र हाम्रो कम्प्युटर पूर्ण रूपमा सुचारू हुनेछ। पोस्टको समयमा प्रदर्शन गरिएका एक्ज्याक्ट स्टेपहरू र परीक्षणहरू कम्प्युटरको निर्माता र बायोस भर्सनको आधारमा फरक हुन सक्छ। यद्यपि पोस्टको समग्र लक्ष्य भनेको कम्प्युटरको हार्डवेयरले सही रूपमा काम गरिरहेको छ छैन भनी सुनिश्चित गर्नु र कम्प्युटर प्रयोग गर्नु अघि सम्बोधन गर्न आवश्यक पर्ने कुनै पनि समस्याहरूको लागि प्रयोगकर्तालाई सचेत गराउनु हो। बायोस सामान्यतया कम्प्युटर मदरबोर्डको नन भोलाटाइल मेमोरी चिपमा स्टोर गरिन्छ। यो कम्प्युटर खोल्दा चल्ने पहिलो प्रोग्राम हो। जब हामी कम्प्युटर बन्द गर्छौं, कम्प्युटरले निश्चित सेटिङहरू जस्तै मिति र समय, बुट सिक्वेन्स र निश्चित हार्डवेयर सेटिङहरू मेन्टेन गरिराख्न आवश्यक पर्दैन। अन्य शब्दहरूमा भन्नुपर्दा तपाईले बायोसमा कन्फिगर गर्नुभएको कस्टम सेटिङहरू मदरबोर्डको विशेष चिपमा स्टोर गरिएको हुन्छ, जसलाई सिमोस चिप भनिन्छ। सिमोस चिप एक भोलाटाइल चिप हो, त्यसैले यसको सेटिङहरू कायम राखिराख्न यसलाई निरन्तर शक्ति चाहिन्छ। त्यसैले सिमोस चिपले कम्प्युटर बन्द हुँदा पनि आफ्नो सेटिङहरू कायम राख्नको लागि ब्याट्रीको प्रयोग गर्छ र यो ब्याट्रीलाई सिमोस ब्याट्री भनिन्छ। बायोस रिसेट गर्न धेरै तरिकाहरू छन् र तपाईले छनौट गर्नुभएको विधि तपाईको विशिष्ट अवस्था र तपाईले काम गरिरहनु भएको हार्डवेयरमा निर्भर हुनेछ। यहाँ बायोस रिसेट गर्न केही सामान्य तरिकाहरू छन्। नम्बर 1 मा छ बायोस मेनु विजर। तपाईको कम्प्युटर पुनः सुरु गर्नुहोस् र आफ्नो कम्प्युटर निर्माता अनुसार बायोस की प्रेस गरेर बायोस सेटअप युटिलिटीमा प्रवेश गर्नुहोस्। लोअर डिफल्ट्स, रेस्टोर डिफल्ट्स or रिसेट डिफल्ट सेटिङ्स जस्ता विकल्प खोज्नुहोस्। यो विकल्प चयन गर्नुहोस् र रिसेट पुष्टि गर्नुहोस्। दोस्रो नम्बरमा छ सिमोस जम्पराइजर। आफ्नो कम्प्युटर बन्द गर्नुहोस् र पावर केबल डिस्कनेक्ट गर्नुहोस्। कम्प्युटर केस खोल्नुहोस् र मदरबोर्डमा सिमोस जम्पर पत्ता लगाउनुहोस्। यो सामान्यतया सिमोस ब्याट्रीको नजिक हुन्छ। जम्परलाई यसको हालको स्थिति प्राय 2 पिनहरू कभर गर्नेबाट केही सेकेन्डका लागि निकालेर फरक पिनको सेट कभर गर्नेमा सार्नुहोस्। त्यसपछि जम्परलाई फेरि उसको ओरिजिनल पोजिसनमा फर्काउनुहोस्। पावर केबल पुनः जडान गर्नुहोस्, कम्प्युटर खोल्नुहोस् र बायोस सेटिङहरू रिसेट गरिएको छ कि छैन जाँच गर्नुहोस्। तेस्रो नम्बरमा छ सिमोस ब्याट्री रिमोभल।
आफ्नो कम्प्युटर बन्द गर्नुहोस् र पावर केबल डिस्कनेक्ट गर्नुहोस्। कम्प्युटर केस खोल्नुहोस् र सिमोस ब्याट्री पत्ता लगाउनुहोस्। यो सामान्यतया मदरबोर्डमा सिक्का सेल ब्याट्री हो। ध्यानपूर्वक यसको सकेटबाट ब्याट्री हटाउनुहोस्। सिमोस मेमोरी पूर्ण रूपमा खाली भएको सुनिश्चित गर्न लगभग 10 देखि 15 मिनेट पर्खनुहोस्। सिमोस ब्याट्री पुनः घुसाउनुहोस्। पावर केबल पुनः जडान गर्नुहोस्। कम्प्युटर खोल्नुहोस् र बायोस सेटिङहरू रिसेट गरिएको छ कि छैन जाँच गर्नुहोस्। बायोसको दुई मुख्य प्रकारहरू छन्। ट्रेडिशनल बायोस जसलाई लिगेसी बायोस भनेर पनि चिनिन्छ र UEFI जसको पूरा नाम युनिफाइड एक्सटेन्सिबल फर्मवेयर इन्टरफेस हो। अब यी बायोस प्रकार बीचको केही भिन्नताहरू बुझ्न प्रयास गरौं। लिगेसी बायोसको ओरिजिनल प्रकार हो। यो पहिलो पटक 1980 मा प्रस्तुत गरिएको थियो र 2000 को मध्यसम्म धेरै कम्प्युटरहरूमा प्रयोग गरिएको थियो। UEFI एक नयाँ प्रकारको बायोस हो जुन 2000 को मध्यमा लिगेसी बायोसलाई रिप्लेस गर्न इन्ट्रोड्युस गरिएको थियो। लेगेसी बायोसले टेस्ट बेस्ड इन्टरफेस प्रयोग गर्दछ जुन स्टार्टअप प्रक्रियाको समयमा एक विशेष की प्रेस गरेर एक्सेस गर्न सकिन्छ। UEFIले थप एडभान्स ग्राफिकल इन्टरफेस प्रदान गर्दछ र छिटो बुट समय, ठूला हार्ड ड्राइभहरूको लागि समर्थन र इम्प्रुभ सेक्युरिटी जस्ता सुविधाहरू समर्थन गर्दछ। लेगेसी बायोस सामान्यतया मदरबोर्डको रम चिपमा स्टोर गरिन्छ तर सजिलैसँग अपग्रेड गर्न सकिँदैन। UEFI सामान्यतया मदरबोर्डको फ्ल्याश मेमोरी चिपमा स्टोर गरिन्छ र फर्मवेयरलाई फ्ल्याशिङ गरेर सजिलैसँग अपग्रेड गर्न सकिन्छ। लेगेसी बायोसले MBR मास्टर बुट रेकर्ड विभाजन योजनालाई समर्थन गर्दछ भने UEFI बायोसले GPT गैर विभाजन तालिका विभाजन योजनालाई समर्थन गर्दछ। कम्प्युटरको बायोस मोडमा प्रवेश गर्ने विधि कम्प्युटरको निर्माता र बायोस भर्जनको आधारमा भिन्न हुन सक्छ। यहाँ विभिन्न पीसी निर्माताहरूको लागि केही सामान्य कीहरू छन् जसलाई प्रेस गरेर तपाई आफ्नो कम्प्युटर वा ल्यापटपको बायोसमा प्रवेश गर्न सक्नुहुन्छ। आफ्नो कम्प्युटर वा ल्यापटपलाई रिस्टोर गर्नुहोस् र आफ्नो कम्प्युटर निर्माता अनुसार बायोस की बारम्बार प्रेस गरेर तपाई आफ्नो पीसीको बायोस इन्टरफेसमा प्रवेश गर्नु सक्नुहुन्छ। यदि तपाईको ल्यापटप एसर कम्पनी हो भने तपाई F2 की प्रेस गरेर बायोस प्रवेश गर्न सक्नुहुन्छ। यसरी नै भिडियोमा देखाएको तालिका हेरेर अरू ब्रान्डको कम्प्युटर वा ल्यापटपको बायोसमा प्रवेश गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै मन परेमा लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा हामी कम्प्युटर हार्डवेयर, नेटवर्किङ, CCTV, PABX सिस्टमहरू सम्बन्धित भिडियो लिएर आउनेछौं। त्यतिन्जेलसम्मको लागि बिदा दिनुस्। नमस्कार। जय नेपाल।